नेपाली विद्यार्थीहरूले अर्को एप्पल वा गुगल उत्पादन गर्न सक्छन्। प्रिय दर्शकवृन्द नमस्कार। आजको भिडियो सामग्री यहाँको लागि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास रहेको छ। आजभन्दा 166 वर्ष अघि अर्थात् सन् 1854 मा दरबार स्कुलबाट सीमित वर्गको लागि खोलिएको शिक्षाको ढोका आज देशभर प्राय खुल्ला नै रहेको छ। यो लामो अवधिमा शिक्षाले किन आफैलाई शिक्षित बनाउन सकेन, यो एउटा महत्त्वपूर्ण खोज हुन सक्छ। अझै पनि औद्योगिक कालकै शिक्षाको नमुनामा अपडेट हुन सकेको छैन, जबकि विकसित देशहरूले शिक्षालाई निरन्तर परिमार्जित गर्दै खोज, अनुसन्धान अनि उद्यमशीलतामा जोड गरिरहँदा हाम्रा विद्यार्थीहरू भने श्रम बजारको कच्चा पदार्थ भन्दा माथि उठ्न सकेको छैन। वा भनौँ हाम्रो शिक्षाले श्रमिक मानसिकता मात्रै विकसित गर्यो। हामी दुबई, कतार, कोरिया, क्यानाडा, जापान, अमेरिकामा काम गर्न सक्ने चाहिँ भयौँ, तर काम दिन सक्ने चाहिँ भएनौँ। अब यो परिदृश्यमा मैले चिन्तन गरेको प्रश्न हो, के हामीले दोस्रो एप्पल वा गुगल उत्पादन गर्न सक्छौँ, वा आविष्कार अनि उद्यमशीलताको त्यो बिन्दु हामीबाट कति टाढा छ? शैक्षिक प्रणालीमा सुधार गर्ने तत्परता झन्डै सन् 1950 यता विश्वभर नै सुरु भएको देखिन्छ। विकसित देशका सरकारहरू त्यसरी लागिरहँदा हाम्रो देशमा भने हस्पिटलको कुनै आइसियु वा सिसियुमा बस्नुपर्ने सम्मानित लासहरू नेतृत्व र सत्ताको लागि लडिरहेका थिए र अझै लडिरहेका छन्। दर्शकवृन्द, आजको अवस्था भने धेरै नै फरक छ। हाम्रो राजनीतिको होइन, तर विश्व समाजको। विगत 10 वर्षको इतिहास हेर्दा हामी निकै आशावादी हुनुपर्ने देखिन्छ। झन्डै यही पछिल्लो 10 वर्षमा आएका नयाँ प्रविधि जस्तै युट्युब, फेसबुक र ट्विटरले हाम्रो चिन्तनको प्याराडाइमलाई नै रूपान्तरण गरेको यथार्थ तपाईँ हामीबाट लुकेको छैन। अब आजको दिनमा दर्शकवृन्द, यो द्रुत गतिमा बदलिरहेको संसारको वेगसँगै हाम्रो शिक्षाको प्रकृतिमा बदलाव ल्याउने हो भने नेपाली विद्यार्थीको खोपडीले नयाँ आविष्कार भएको देख्न युग नै कुर्नु पर्दैन। र शैक्षिक सुधारले मात्रै यो बिल्कुलै सम्भव छैन। यसको लागि हाम्रो एजुकेसन प्याराडाइममै ठुलो रूपान्तरणको आवश्यकता छ। चान्चुने कुरा होइन नि साथीहरू, हाम्रो नेपाली आविष्कारले विश्वभर उथल पुथल ल्याएको विश्व अर्थतन्त्रसँग कम्पिट गर्नुपर्ने हुन्छ। तपाईले आविष्कार त गर्नुभयो, तर विश्व बजारमा उभ्याउन सक्नु भएन भने त्यो एक आंशिक सफलतामै सीमित हुनेछ। त्यसैले आविष्कारले बजार र नागरिक सहभागितालाई जोड्नु अपरिहार्य भएको छ। अबको शिक्षा कस्तो हुनुपर्छ त? यसको लागि एकैछिन विगतमा केन्द्रित हौं न। 19औं शताब्दीका किसानका लागि 20औं शताब्दीतर्फ लक्षित शिक्षा कति अप्राकृतिक थियो होला। खेती किसानीको सिपमा सीमित भएकाहरूलाई अर्धदक्ष श्रमिक बन्नु अनौठो विषय हुन सक्थ्यो। त्यसैले हाम्रो अहिलेको शिक्षाले द्रुत गतिमा हुर्किरहेको त्यो अर्को नवयुगको परिकल्पना गर्दै शिक्षाको प्रतिमान वा प्याराडाइमलाई बदल्नु पर्ने हुन्छ। र यो भनेको चाहिँ साथीहरू उद्यमशील चिन्तनबाट निर्देशित विद्यालय शिक्षा, अर्थात् एजुकेसन गाइडेड बाई एन एन्टरप्रेन्योरियल माइन्डसेट। अब तपाईलाई लाग्न सक्छ, के हो त यो उद्यमशील चिन्तन भनेको? यो भनेको चाहिँ केही महत्त्वपूर्ण गुणहरूको संयोजन हो, जहाँ सफलता उन्मुख दृष्टिकोण सहित बुद्धिमान तर जोखिम लिने स्वभाव र सहकार्य गर्दै अवसरहरूको पहिचान गर्ने आदतको विकास गर्नु भन्ने बुझिन्छ। अब यसको लागि विद्यार्थीलाई नौलो उद्यमको शिक्षणमा जोड दिएर मात्र हुँदैन साथीहरू, उनीहरूको सोच र ज्ञानलाई आर्थिक वृद्धि र यसको सम्भावनातर्फ रूपान्तरण गर्नुपर्ने हुन्छ। यो उद्यमशील शक्तिलाई सामाजिक रूपान्तरणमा निर्देशित गर्न उनीहरूको उद्यमशील चिन्तन वा माइन्डसेटलाई दैनिक अभ्याससँग जोड्दै जानुपर्ने हुन्छ। र एजुकेसन पोलिसी सँगै अर्को महत्त्वपूर्ण भूमिका हाम्रा शिक्षक अर्थात् टिचरहरूको त हुने नै भयो। टिचर भनेको कुनै पनि रूपान्तरणको लागि जीवनदायिनी शक्ति हुन्। दर्शकवृन्द, एउटा रूपकमाथि छलफल गरौँ न। के तपाईले आफ्नो सन्तानलाई हुर्काउने क्रममा आमाले भाषा पढाएको देख्नु भएको छ? आमाले आफ्नो बच्चालाई भाषा पढाएको मैले चाहिँ देखेको छैन, तर बच्चाले भाषा सजिलै सिक्दछ। आमाले मात्र बच्चासँग इन्टरेक्सन गर्छिन् र बच्चाले सिकिहाल्दछ। त्यस्तै टिचरले पढाउने होइन भन्ने लाग्छ मलाई। आमाले बच्चासँग इन्टरेक्सन गरे चाहिँ टिचरले पनि आफ्ना विद्यार्थीसँग इन्टरेक्सन गर्नुपर्दछ। एज अ टिचर मैले पनि सोच्ने गर्दथे कि मैले पढाएकोले नै विद्यार्थीहरूले सिकेका हुन्, तर म गलत रहेछु, किनकि विद्यार्थीले आफ्नो ज्ञान आफै निर्माण गर्ने रहेछन्।
हामीले त मात्र वातावरण तयार पारिदिने रहेछ। यसैलाई कन्स्ट्रक्टिभिजम भनिन्छ। त्यसैले यो उद्यमशील सोचको निर्माण गर्न हाम्रा शिक्षकहरूलाई रूपान्तरण गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। म विगतदेखि वर्तमानसम्म आबद्ध भएको विद्यालयदेखि विश्वविद्यालयसम्मको अवस्था हेरेर भन्दैछु कि हामी टिचर छनौट गर्दा 2-3 वटा कुरामा मात्र ध्यान दिँदा रहेछौँ। त्यो व्यक्तिले कति उच्च ग्रेड वा अङ्क ल्याएको छ, विषयको ज्ञान कति छ र एक्सपिरियन्स कति छ। पुनः भन्छु दर्शकवृन्द, त्यो व्यक्तिको ग्रेड, ज्ञान र एक्सपिरियन्सको आधारमा शिक्षकको छनौट गर्दा रहेछौँ। तपाईलाई लाग्न पनि सक्छ कि कुरा त ठिकै हो नि, पढाउने व्यक्ति वा टिचरको ग्रेड, ज्ञान र पास्ट एक्सपिरियन्स त हेर्नुपर्छ नि। हेर्नुहोस्, हामीले यस्तै मापदण्डको आधारमा जबसम्म टिचरको छनौट गर्छौँ तबसम्म हाम्रो शिक्षाले कमजोर विद्यार्थी मात्रै उत्पादन गरिरहनेछ, जसले सृजनाको नाममा मात्र सन्तान उत्पादन गर्ने क्षमता राख्छन्। साथीहरू, यो देशमा कुनै पनि यस्तो शिक्षक छैन जसले गुगल भन्दा धेरै ज्ञान सङ्कलन गरेको होस्, र गुगल सर्वत्र सजिलै र सबैका लागि उपलब्ध छ। कन्टेन्टको ज्ञान हुनु ठुलो कुरो होइन साथीहरू, महत्त्वपूर्ण कुरा त तपाईँ कति इफेक्टिभली नलेज ट्रान्समिट गर्नुहुन्छ भन्ने नै हो, र हाउ वेल डु यु मोटिभेट योर लर्नर्स टु लर्न भन्ने नै हो, र हाउ वेल डु यु कन्स्ट्रक्ट द इन्भाइरोमेन्ट द्याट क्यान सेटिस्फाई द निड अफ इन्डिभिजुअल लर्नर्स। असल शिक्षकको लागि यी कुराहरूले धेरै महत्त्व राख्दछ, र हामीले शिक्षकको छनौट गर्दा ख्याल गर्नुपर्ने कुराहरूमा इफेक्टिभ नलेज ट्रान्समिसन, मोटिभेसन टु लर्न र कन्स्ट्रक्सन अफ इन्भाइरोमेन्टमा त्यो व्यक्ति कति इफेक्टिभ छ भनेर हेर्नुपर्ने हुन्छ। यी गुणले भरिपूर्ण शिक्षकले मात्रै नवयुगको निर्माण गर्नेछन्। दर्शकवृन्द, यहाँलाई म अर्को महत्त्वपूर्ण विषयमा जोड्न चाहन्छु। प्राय हाम्रा विद्यालय शिक्षकदेखि विश्वविद्यालयका प्राध्यापक समेतको दृष्टि एकाडेमिक सक्सेसमा मात्रै सीमित छ। यस्तो नजरियाले विद्यार्थीलाई हेर्दा त एकाडेमिक सक्सेस बाहेक अन्य सिप भएकाहरूको सिपमाथि नजरअन्दाज गरिने नै भइयो। एकातिर हामी एन्टरप्रेन्योरियल स्किलको कुरा गर्छौँ, अर्कोतिर ट्यालेन्टको डाइभर्सिटीलाई डिस्कार्ड वा डिस्क्रिमिनेट गर्छौँ। सबै विद्यार्थीको विविध स्किलहरूलाई जबसम्म एप्रिसिएट गर्न सक्दैनौँ नि, वा हामी टिचर भन्नेहरूमा नै त्यो चेतनाको विकास हुँदैन भने समाजमा गुरु पूर्णिमा भन्दा भ्यालेन्टाइन डेकै महत्त्व बढी स्थापित हुँदै जानेछ। किनकि टिचर प्रेमको प्रतिमूर्ति हुन जान्दैनन् भने, वा करुणा र उत्प्रेरणाको पर्याय बन्न जान्दैनन् भने डेट एक्सपायर औषधिलाई आइसोलेसन गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो शैक्षिक संस्थाहरूले कुनै पनि किसिमको ट्यालेन्टलाई बराबर रिसोर्सेसहरू छुट्याउनु पर्छ। एकाडेमिक स्किल्सलाई मात्रै मोटिभेट गर्ने हो भने त यो समाजमा ग्रेट एक्टर, डान्सर, स्विमर, लिडर आउने नै छैनन्। प्रसिद्ध स्विमर माइकल फेल्प्सलाई एडीएचडी भएको थियो र उनका टिचरले एकाडेमिक्सको विकल्पमा इन्स्पायर नगरेको भए जिन्दगीभर समाजले एउटा उत्कृष्ट स्विमर गुमाउने थियो। दर्शकवृन्द, त्यसैले जुन अवस्थामा छ नेपाल, जहाँ विद्यालय शिक्षकदेखि विश्वविद्यालय प्राध्यापकसम्म ट्यालेन्टको सेग्रिगेसनमा अभ्यस्त छन्, त्यो समृद्ध समाज र राष्ट्रको लागि अत्यन्तै घातक छ, अत्यन्तै अशोभनीय छ। त्यसैले लेट्स पर्सनलाइज द लर्नर, लेट्स फलो द लर्नर्स। अब हेर्नुहोस्, अभिभावकको पनि आफ्नै भूमिका हुन्छ। अभिभावकले विद्यालयको छनौट गर्दा केही कुरामा ध्यान दिनै पर्छ, जस्तो कि त्यस विद्यालयमा ब्रोड करिकुलम छ कि छैन, फ्लेक्सिबल एरेन्जमेन्ट्सहरूको व्यवस्था गरिएको छ कि छैन, यो हेर्नुपर्ने हुन्छ। जहाँ तपाईँको बालबालिकाले आफ्नो ट्यालेन्टलाई ग्रो गर्न सकोस्, विद्यालयमा रमाउन सकोस्, अन्यथा छिट्टै नै विद्यार्थीहरूमा ड्रप आउटको अवस्था आउनेछ। विश्वव्यापी रूपमा ड्रप आउटको संख्या सानो छैन साथीहरू। 70% विद्यार्थीहरू स्कुल ड्रप आउट हुन्छन्। हाम्रो मानसिकतामा एउटा गाढा छाप पारिएको छ कि भोलि वास्तवमै हिजोकै फोटोकपी हो, फ्युचर इज अ फोटोकपी अफ द पास्ट। तर साथीहरू, हिजो कहिल्यै दोहोरिँदैन र ख्याल गरौँ कि ढुङ्गे युगको अन्त्य ढुङ्गा सकिएर भएको होइन, र हामीले आजको वास्तविकतालाई स्वीकार्नुपर्छ कि हाम्रो सोचभन्दा धेरै छिटो विश्व परिवर्तन भइरहेको छ। त्यसैले साथीहरू, हामीले हाम्रो स्रोतहरूलाई विद्यार्थीहरूको इन्डिभिजुअल इनोभेसनमा केन्द्रित गराउँदै सफल विद्यालयको परिभाषा अन्तर्गत बुझिएको नेसनल स्कोर अनि इन्टरनेसनल स्ट्यान्डर्डको कथित बेन्चमार्कलाई खारेज गर्दै विद्यार्थीहरूलाई ब्रोड करिकुलममा रमाउने वातावरण बनाउँदै हाम्रा शिक्षकहरूको पनि आत्मसम्मान उच्च राख्दै समग्र स्रोत साधनहरूको समान वितरण गरिए मात्रै अहिलेको शिक्षालाई सही रूपमा दिशानिर्देश गराउन सकिन्छ। आउनुहोस्, यो युगीन संकल्प पूरा गर्न आफ्नो ठाउँबाट जुटौँ, उठौँ।